Englishमा बोलौँ कि नेपालीमा, whichever is fine to you. Both? Okay. So I was called here to give you all a kind of a motivational, inspirational speech. First of all, I'd like to tell you all that I'm just a regular, ordinary girl, just like you all present here. I just have a crown to add up to the cherry. I guess it's like a cherry on top. I guess I am an architect because all of us have once passed to the same phase that you all are in right now. सबैजना तपाईँहरू अहिले जुन फेजमा हुनुहुन्छ त्यहीबाट गुज्रेर पुग्ने हो, म पनि त्यसै गरी गुज्रेर पुगेको थिएँ र maybe 10 years ago मलाई कसैले आएर तिमी श्रृङ्खला तिमी मिस नेपाल हुन्छौ, तिमी यसरी चाहिँ हेरेर स्कुल अफ म्यानेजमेन्ट XYZ जुन भए पनि कलेजमा गएर मोटिभेसनल स्पिच दिन्छौ भनेको भए म हाँसेर उडाउँथेँ होला, कहाँ म त्यस्तो हुन्छु, हुनै सक्दिनँ भनेर जस्तो हुन्थ्यो बिकज त्यो टाइममा आई डिड नट बिलिभ द्याट आई कुड। आज यो सबै भइरहँदा मलाई इन्सपिरेसनल स्पिच एउटा मोटिभेसन दिनलाई बोलाइराख्दा म एउटा स्टोरी सुनाउन चाहन्छु। एउटा अर्डिनेरी केटीको जो पछि गएर नेपालकै एसियाकै बेस्ट इन्जिनियरिङ कलेजको टपर भई पछि गएर मिस नेपाल भई र सी ड्रिम्स अफ बिकमिङ अ मिस वर्ल्ड। इट्स अ नर्मल स्टोरी, सबैजनाले रिलेट गर्न सक्नुहुन्छ होला, त्यसैले म आफ्नै लाइफको स्टोरी भन्न चाहन्छु यहाँहरू सबैजनालाई। हेटौडामै जन्मिएँ, हेटौडामै हुर्किएँ र एकदमै कस्तो भने अबभ एभरेज पनि स्टुडेन्ट थिएँ। घरमा सायद आमाहरूलाई पनि त्यति हो थिएन होला छोरीले पछि गएर यस्तो पढ्ली गर्ली भनेर सानो स्कुल पढ्दाको कुरा। त्यो बेलामा स्कुलमा कम्पिटिसन त्यत्तिकै हुन्थ्यो, टप 10 मा पुग्नु पनि इट वाज अ बिग डिल ब्याक देन है। अनि त्यसपछि के भयो भन्दाखेरि कहिले पनि टप 10 मा पनि नआउने त्यो एउटा हुन्छ नि पुशिङ फ्याक्टर कि एउटा भित्रैबाट मोटिभेसनै थिएन कि गर्न सक्छु भन्ने, बिकज आई डिड नट बिलिभ द्याट आई कुड। आई वाज जस्ट एन एभरेज स्टुडेन्ट, चलिरहेको थियो लाइफ। देन सडनली माओइस्ट रेभोल्युसन ह्यापन अनि स्कुलको हाफ अफ द स्टुडेन्टले इदर लेफ्ट फर काठमाडौँ अर दे वेन्ट टु पब्लिक स्कुल्स बिकज त्यो बेला बोर्डिङ स्कुल्सहरू बन्द हुने हल्ला थियो होइन। अनि त्यो हुने बित्तिकै स्टुडेन्ट्सहरू कम भएको कारणले यत्तिकै ऱ्यान्डमली आई बिकेम सिक्स्थ। द्याट वाज द टर्निङ पोइन्ट अफ माई लाइफ। कहिले पनि स्कुलमा एभरेजभन्दा माथि नपुगेको स्टुडेन्ट सडनली बिकेम सिक्स्थ अनि एक्कासी त्यो एउटा पुस भयो कि मलाई हुन्छ नि ओहो आई एम इन टप 10, आई एम सिक्स्थ, I have to maintain this position. From there started my education. My student career started blossoming from that point. त्यसपछि बिस्तारै I started, one thing changed after that I started believing. एकचोटि रियालिटीमै टप 10 मा आइसकेपछि त इट्स पोसिबल भन्ने भयो नि त, नो म्याटर द सर्कमस्टान्सेस। स्टुडेन्ट्सहरूले छोडेर म 6 भएको थिएँ बट स्टिल आई वाज 6। सो आई स्टार्टेड बिलिभिङ द्याट ओके सकिँदो रहेछ टप 10 मा पुग्न। द्याट वाज द पोइन्ट वेन आई स्टार्टेड ड्रिमिङ, द्याट वाज द पोइन्ट वेन आई स्टार्टेड writing down my goals for the year, and every year I would set out with a new goal and it will always be to beat the previous goal that I had every passing year. मैले त्यसपछि टप 5 मा पुग्छु भनेर आई स्टार्टेड ड्रिमिङ। इट सिम इम्पोसिबल बिकज आई एम स्योर सबैजनालाई कतिजनालाई लाग्छ कि राम्रो स्टुडेन्ट हुनलाई आइक्यू धेरै हुनुपर्छ जस्तो, कतिजनालाई लाग्छ हाम्रो ठाउँमा त आइक्यू धेरै हुनुपर्छ जस्तो लाग्दैन कसैलाई? मलाई चाहिँ सधैँ त्यस्तै लाग्थ्यो कि त्यो जन्मिँदै आउने कुरा हो। राम्रो स्टुडेन्ट हुनु भनेको चाहिँ आइक्यू धेरै हुनुपर्ने हो, त्यो सकिँदैन जस्तो लाग्थ्यो कि। बट द्याट इज रङ। यो आइक्यू धेरै भएर मात्र टपर भइन्छ, आइक्यू धेरै भएर मात्र यो भइन्छ, जन्मिँदै क्रिएटिभ ट्यालेन्ट लिएर जन्मिन्छ, जन्मिँदै स्पोर्ट्समा राम्रो भएर जन्मिन्छ। एभ्रिथिङ इज अ मिथ। सबै कुरा जेसुकै होस्, आइएम स्योर रोनाल्डो जन्मिँदाखेरि पनि ही डिडन्ट स्टार्ट प्लेइङ फुटबल एभर सिन्स ही स्टार्टेड वर्किङ नै होइन। सबैजनाले त्यो ट्यालेन्टहरू बिल्ड गर्ने हो। सो आइक्यू इज अ मिथ। मलाई पनि सधैँ त्यस्तो लाग्थ्यो। मेरो बेस्ट फ्रेन्ड छ चाहना, ऊ चाहिँ नर्सरीदेखि सधैँ क्लासको फर्स्ट हुन्थ्यो कि एभ्री टाइम ऊ सधैँ युनिट टेस्टमा होस् एभ्री टाइम ऊ नै फर्स्ट हुन्थ्यो। अनि सबैजना स्कुलमा मेरो ब्याचलाई के थियो भन्दाखेरि उसलाई त जित्नै सकिँदैन, चाहनालाई त जित्नै सकिँदैन किनकि उसको आइक्यू यति धेरै छ, त्यो त वी कान्ट बिट हर भन्ने थियो। आई अल्सो युज टु बिलिभ आई कान्ट बिट हर बिकज उसको जति आइक्यू त मेरो छँदै छैन। सो स्कुलभरि आई नेभर इभन एम्ड टु बी द टपर अफ माई क्लास बिकज आई थट द्याट ड्रिम वाज इम्पोसिबल बट द्याट ड्रिम वाज पोसिबल।
लेटर अन +2 पढ्दै गएँ, इन्जिनियरिङ कलेजमा नाम निकालेँ। लकिली चाहना र म फेरि +2 मा पनि सँगै भयो, ब्याचलरमा पनि सँगै भयो। मलाई ब्याचलर पुगुन्जेल रियलाइज हुन त्यति टाइम लाग्यो, चाहनालाई पनि जित्न सकिँदो रहेछ भनेर ब्याचलर पुगेपछि मात्र रियलाइज भयो। अनि गयो भने चाहना म तर धेरै त होइन, एउटा सेमेस्टरमा चाहिँ म तँलाई जित्छु नि ल भनेर भनेकै गएर। अनि कतिको ऊ पनि फेरि इज अ भेरी सपोर्टिभ फ्रेन्ड। अनि हुन्छ अभियसली आई विल बी मोर देन ह्याप्पी भनेर भने कि हाम्रो 10th सेमेस्टरमा म तँलाई एउटामा भए पनि जित्छु, उसलाई जित्नु भनेको टपर हुनु नै थियो होइन। सो मलाई भने नि एउटा मेरो मिस्टेक के भयो स्कुल लाइफमा भने मैले ड्रिम हाई गर्नलाई पनि डराएँ कि सकिँदैन भनेर सोचेँ। त्यसैले मैले ड्रिम पनि गर्न सकिनँ। तर आई लाइक टु टेल यु अल, तिमीहरूको क्लासमा होस्, नेपालभरि होस्, जोसुकै होस्, हामी सोच्छौँ कि एउटा मान्छेलाई आइडियल बनाउँदाखेरि उसलाई त हामी जित्नै सक्दैनौँ, एउटालाई आइडियल बनाउँदा त्यो जति त हामी पुग्नै सक्दैनौँ भनेर सोच्छौँ भने द्याट इज रङ। हामी सबैजनामा इक्वल लेभलको पोटेन्सियल छ। इट्स अल अप टु यु हाउ मच यु क्यान मेक आउट अफ इट। इट्स अल अप टु यु हाउ मच यु क्यान शार्पन इट आउट। डायमन्ड पनि कोलभित्र बसेको हुन्छ भने जस्तै हो क्या। वी आर अल डायमन्ड्स इनसाइड। वी जस्ट ह्याभ टु फाइन्ड इट आउट द्याट वी आर अ डायमन्ड एन्ड वी ह्याभ टु बिलिभ इट एन्ड वी ह्याभ टु वर्क टुवर्ड्स फाइन्डिङ द्याट डायमन्ड एन्ड टेकिङ इट आउट। सो बिस्तारै स्टुडेन्ट लाइफमा अगाडि बढ्दै गएँ। टप 5 मा पुग्छु भनेर ड्रिम गरेँ। अनि यति मिहिनेत गरेर पढ्थेँ। म आमा सँगसँगै बस्थेँ। आमाको पनि त्यो बेला मास्टर्सको इक्जाम्स थियो। हामी बिहानदेखि 11 महिना होस् त्यो सिटर बारेर हुन्छ के गरेर हुन्छ टुटुमुटु पढेर बस्ने। त्यो एउटा एभरेज स्टुडेन्टलाई त्यहाँसम्म पुग्नुलाई पनि मलाई धेरै मिहिनेत गर्नु पर्यो। इट वाज पोसिबल होइन। अनि म 5th पनि भएँ। तर स्कुल लाइफमा चाहिँ 5th भन्दा अगाडि चाहिँ ड्रिमै गरिनँ। ड्रिम नगरेपछि त्यो अचिभ गर्नलाई प्यासन पनि भएन, डिटर्मिनेसन पनि भएन। म त्यत्तिकै एउटा कन्सटेन्ट लेभलमा मैले एसएलसी पनि पार गरेँ। +2 मा पनि +2 पुगेपछि चाहिँ इट वाज अ होल न्यू एरिना। अब सबैजना अब स्कुलबाट यहाँ आउनुभयो, तपाईँहरू पनि त्यस्तै गरेर। स्कुलमा एउटा च्यालेन्ज थियो भने +2 मा आएपछि डिफ्रेन्ट लेभलको च्यालेन्ज हुन्छ। तर होल न्यू फेसेस भएको कारणले मलाई ऊ त्यो टपर हो कि त्यो टपर हो कि त्यो टपर हो कि ऊ त्यो पछाडिको टपर हो मलाई त थाहा थिएन। all I knew was I wanted to be a topper and I did not know what my competition was and I did not care either because त्यो टाइममा चाहना पनि थिएन क्लासमा सकिन्छ भन्ने भयो। त्यसैले पढेर +2 मा पनि टपर भएँ। र इन्जिनियरिङ कतिजना आई डोन्ट नो कुन फ्याकल्टीको स्टुडेन्ट्सहरू यहाँ हुनुहुन्छ? कमर्सको ओके। सो एनिवेज साइन्स पढेपछि इन्जिनियरिङ पढ्ने भन्ने बित्तिकै कुलचुक इन्जिनियरिङ कलेजकै लागि वी अल एम फर द्याट बिकज एसियाकै बेस्ट कलेज, वान अफ दि बेस्ट कलेजेस हो आइओई कुलचुक क्याम्पस भनेको। र त्यहाँ एक्सेप्टेन्स रेट भनेको 3% छ। द्याट्स इभन लेस देन हार्वर्ड युनिभर्सिटी। 3% एक्सेप्टेन्स रेट भएको कलेजमा नाम निकाल्नु नै ठुलो कुरा भन्ने थियो कि मेरो लागि ड्रिमै के थियो। अब एउटा नाम निकाल्छु अनि सक्यो। कुलचुकमा नाम निकालेपछि लाइफ इज सेट होइन। सबैजना त्यही भन्छ नि एसएलसी थियो लाइफ इज सेट, +2 थियो लाइफ इज सेट थियो भने। सो के भनेर पढेँ। त्यति त्यो बेला चाहिँ अलि अल्छी गरेर पढेको थिएँ। लकिली 4th लिस्टमा भयो भने नाम चाहिँ निस्क्यो कुलचुकमा। सो एक्चुली म अर्को कलेजमा भर्ना पनि भइसकेको थिएँ। यता स्पट ओपन भएर आई ह्याड टु चेन्ज कलेजेस। यता स्कुल चाहिँ सुरु भइसकेको थिएन बट स्टिल लकिली आई गट एक्सेप्टेड टु कुलचुक। आई थट लाइफ इज सेट। अब त केही गर्नै पर्दैन। स्कुलमा पनि के भन्थ्यो 80% ल्याऊ लाइफ इज सेट, +2 मा 80 ल्याऊ लाइफ इज सेट, कुलचुकमा नाम निकाले लाइफ इज सेट। सो आई स्टार्टेड टु स्टप हुन्छ नि त्यो एउटा कस्तो भने एउटा पोजिटिभ इगो पनि मान्छेमा हुनुपर्छ जस्तो लाग्छ कि त्यो पोइन्ट पुगेपछि त एभ्रिथिङ इज अकम्प्लिस्ड, आई डोन्ट ह्याभ टु डु एनिथिङ भनेर म यति चिल्ड आउट भएँ कि फर्स्ट सेमेस्टरमा 2टा सब्जेक्टमा एक्ज्याक्टली पास मार्क्स ल्याएर मात्र पास भएँ। 48 जनाको क्लासमा म सायद लास्ट ऱ्याङ्किङतिर आएको थियो होला। त्यो बेला इगोले एकदम हिट गर्यो बिकज आई न्यू आई कुड डु बेटर। मैले किन गर्न सकिनँ बिकज आई ह्याड स्टप ड्रिमिङ बाई देन। ड्रिम्स आर अकम्प्लिस्ड, अब दिस इज इट भनेर बसेँ। बट आई वुड लाइक टु हम्बली रिक्वेस्ट everyone present here, no matter how much you achieve in life, there is no limit to success. There is no limit to achieving. एउटा पोइन्टमा पुगेपछि म विश्राम गर्छु, म थके मारेर बस्छु भन्दै सोच्छु भने द्याट इज अ भेरी रङ कन्सेप्ट। जहिले पनि you should aim to climb the ladder. You should never look down. Never should you look down. You don't want to be remembered as someone who was once famous, who was once successful. होइन भन्नुभन्दा अगाडि त you want to make a name out of yourself. You were chosen among the millions of sperm, होइन हो कि होइन भन्नु न। That was not lucky. You were destined to be born in this world. You have a purpose, each and every one of you.
How many of you have heard about the butterfly effect? I don't know, है सुन्नुभएको छ कि छैन, but एउटा बटरफ्लाईले जब विङ्स फ्ल्याप गर्छ नि त्यसपछि त्यो चेन रियाक्सन भएर हरिकेन आउँछ अरे के. द्याट इज अ ट्रु साइन्टिफिक फिनोमिनन. एउटा बटरफ्लाईले विङ फ्ल्याप गरेको रियाक्सनमा हरिकेन आउँछ भनेपछि इमेजिन एकजना मान्छेको प्रेजेन्सले वर्ल्डमा कति डिफरेन्स पार्दो रहेछ. यु वर नट जस्ट बर्न टु बी अर्डिनरी, यु हेभ टु स्ट्यान्ड आउट, यु हेभ टु मेक अ नेम आउट अफ योरसेल्फ बिकज यु वर द चोजन वान इन द वर्ल्ड. तपाईँहरू जन्मिनु भएको एउटा पर्पस लिएर जन्मिनु भएको. मेबी यु वर बोर्न टु बी अ ग्रेट मदर, मेबी यु वर बोर्न टु बी अ ग्रेट I don't know, philanthropist, maybe you were born to be a great actor, singer, anything. जुनसुकै फिल्डमा जानुहोस्, it's not like डक्टरै गर्नुपर्छ, इन्जिनियरै गर्नुपर्छ, MBA नै गर्नुपर्छ, or म्यानेजरै हुनुपर्छ. whatever you aim out to be the best at whatever you do. That should be your goal and that should be your aim. So, bachelor's पढ्ने बेला पनि मैले त्यही गरेँ. अब I can't be mediocre, I can't be among the second half of the group. र पुल्चोकमा competition was the toughest I had ever seen. नेपालभरिबाट त्यस्तै छाटिएर आएका विद्यार्थीहरू हुनुहुन्थ्यो, त्यत्तिकै अकम्प्लिस, सबैजनाले कलेजमा त्यत्तिकै राम्रो गरेको. एन्ट्रान्सबाट पास भएर ऱ्याङ्किङ हेर्ने भने म त पछाडितिरको ऱ्याङ्किङको मान्छे थिएँ होइन. उहाँहरू त अगाडि पुल्चोकमा इन्ट्रान्समा नाम निकालेर आउनुभएको, 90% ल्याउनु भएकोहरू हुनुहुन्थ्यो. सो इफ आई ह्याड थट कि उनीहरू त यस्तो छ म सक्दिनँ भनेको भने हुन्थ्यो होला कि. मेरै ऱ्याङ्क सर आउने फर्स्ट सेमेस्टरको साथीहरू हुनुहुन्थ्यो. अनि मैले उसलाई गएर भने हेर तिम्रो र मेरो एउटै ऱ्याङ्क छ, लेट्स मेक अ प्याक्ट. नेक्स्ट इयर हामी दुवैजना लेट्स एम आउट टु कम इन द टप 24 बिकज टप 24 पनि एउटा एभ्रिथिङ स्टेप वाइज हुन्छ नि त, सबै कुरा यसरी त हुँदैन अभियसली. सो टप 24 भनेपछि त्यो पनि ल सक्छु भनेर भन्यो उसले पनि. नेक्स्ट सेमेस्टर हामी टप 24 मा आयो, नो बिग डिल. त्यसपछि मैले उसलाई भने तिम्रो र मेरो एउटै ऱ्याङ्क आएको छ, नेक्स्ट सेमेस्टर लेट्स एम टु बी इन द टप 10 भने. मलाई यसरी हेरेर हाँसी अनि यसरी हातमा गने कि यो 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 योलाई त जित्नै सक्दैन, 15 ऱ्याङ्क पुगिसक्यो, 16 सम्म होला, टप 10 त पुग्दैन भनेर भने कि. बिकज हुन्छ नि त्यो क्लासमा यति राम्रो गर्नेहरू यहाँ, अनि आफूलाई जहिले पनि तलतिर उतातिर म छु, यहाँ माथि यो छ, म त सक्दिनँ भने जस्तो हुन्छ नि अभियसली. त्यही भनेर भन्यो उसले. अनि सक्छ, अभियसली सक्छ, हेरिराख्नु टप 10 मा आउँछु भनेर भने ल हेरौँला भनेर भने कि. नट त्यो मलाई च्यालेन्ज गरेर होइन कि, इट्स नट पोसिबल. बिकज उसमा त्यही प्रब्लम थियो द्याट सी थट इट वाज नट पोसिबल. सी डिड नट अचिभ टु बी, सी डिड नट ड्रिम आउट टु बी बिगर देन हर कम्फर्ट जोन, हर लिमिट होइन. एउटा लिमिटलाई पुस गर्ने भनेको नि त कुरा हुन्छ नि. सो नेक्स्ट सेमेस्टर म 8th ऱ्याङ्किङमा आएँ र त्यसपछि चाहनालाई गयो भने चाहना नेक्स्ट सेमेस्टर चाहिँ म टपर हुन्छु, तँलाई जित्छु ल नेक्स्ट सेमेस्टर भनेर भने कि. अनि उसले हाँसेर हुन्छ अभियसली आई बी मोर देन ह्याप्पी भनेर भने. अनि कस्तो माया लाग्ने साथी, एउटा सेमेस्टर मात्रै जित्छु, अरू चाहिँ जित्दिनँ ल भनेर भन्यो. अनि ल भनेर भने तैँले मलाई जितिस् भने तँभन्दा धेरै म खुसी हुन्छु भन्यो. त्यसपछि द फर्स्ट डे अफ द सेमेस्टर मैले सबैजनालाई क्लासमा गएर साथीहरूलाई यो सेमेस्टर म टपर हुन्छु भनेर त्यो सबैलाई कि इन्डिभिजुअली गएर भेटेर हुन्छ कि ग्रुपमा हुन्छ कि म यो सेमेस्टर टपर हुन्छु भने कतिले हाँसेर उडाए, कतिले के भने. त्यो what I believe is, I do believe in the law of attraction, I believe in positive vibes, and what I believe is if you put something out into the universe, जस्तो मैले गरेर सबैजनामा टपर हुन्छु भन्ने कुराले पनि maybe in a way positive forces will back me up भनेर subconscious levelमा maybe I was thinking that. अनि day 1 देखि डायरीमा I'll be the topper. Every notebook I'll be the top of the semester. Each and every notebook मा लेख्थे. So त्यो सेमेस्टर यति मेहनत गरे, everyone had believed यो पालि त यही टपर हुन्छ भनेर. अनि मेरो चाहिँ एउटा कस्तो बानी छ भन्दाखेरि I am very good at visualizing my dreams. सपोज होइन मैले म टपर हुन्छु भनेर सोचेँ भनेपछि म के सोच्छु भने टपर भएपछि म कन्सिक्वेन्सेसहरू भिजुअलाइज गर्छु कि. टपर भएपछि के हुन्छ, रिजल्ट आउँछ, मेबी फोन आउँछ, अनि म खुसी भएर यसरी उफ्रिरहेको हुन्छु. मैले यो साथीलाई त्यो बेला भेटेर यसरी हक गरिरहेको हुन्छ, अनि म चक्लेट किन्छु, अनि मैले यसरी बाँड्छु कि टिचरहरूले मलाई हेर्दाखेरि जुन नजरले हेर्थ्यो अब त त्यो हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ. जो टिचरहरूले मलाई युजली नट अ गुड स्टुडेन्ट भनेर हेर्नुहुन्थ्यो उहाँहरूको आइजमा त्यो स्पार्क देख्न सक्छु हुन्छ नि. त्यो टु द माइन्युट अफ द डिटेल्स आई एम भेरी गुड एट भिजुअलाइजिङ द कन्सिक्वेन्सेस कि. द्याट गिभ्स मी द बिलिभ द्याट आई क्यान भनेर. किनकि एभ्री टाइम द्याट आई अचिभ समथिङ इट डज नट फिल लाइक द फर्स्ट टाइम के. जस्तो कि मैले त्यो बेला टपर पनि भएँ, चक्लेट पनि बाँडेँ, सबै भयो होइन. तर त्यो कुरा आई फेल लाइक आई ह्याड
भेरी लिमिटेड, इट्स नो बिग डिल जस्तो भयो किनकि मैले त्यति स्ट्रङली एभ्री डे त्यो कुरा भिजुअलाइज गर्थेँ कि मलाई इट वाजन्ट अ न्यू थिङ फर मी। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दा एउटा त तपाईँहरूलाई केही कुरा गर्नलाई पोजिटिभ रिइन्फोर्समेन्ट मिल्छ अनि यु स्टार्ट टु बी सो कन्फिडेन्ट, यु स्टार्ट टु बिलिभ इन योर सेल्फ सो मच कि केही पनि फोर्सेसले अफेक्टै गर्न सक्दैन तपाईँलाई, त्यति लेभलमा पावरफुल हुन्छ इफ यु क्यान जस्ट भिजुअलाइज यर ड्रिम टु द माइन्युट अफ द डिटेल। सो म टपर पनि भएँ। सो देयर वर अ लट अफ गोल्स आई ह्याड अहेड, which is आर्किटेक्चर स्टुडेन्ट अवार्ड भनेर एउटा अवार्ड हुन्छ, यसमा डिजाइन कम्पिटिसन हुन्छ। इट्स अ भेरी टफ कम्पिटिसन होइन, त्यो जित्छु अनि त्यसपछि नेसनल्स पनि जित्छु अनि थेसिस टपर हुन्छु। यति तिनवटा थियो मेरो नेक्स्ट 3 गोल्स होइन। यति मेहनत गरेँ। सो या सबै अचिभ पनि गरेँ तर पनि पुगेन कि त्यो हङ्गर हुन्छ नि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा अचिभ गरेपछि जितेँ भन्ने नै हुँदैन कि एक दिन पनि हुन्न कि खुसीमा 5 मिनट खुसी हुन्छु ल व्हाट कैन आई डू टु अचिभ इभन बिगर देन दिस हुन्छ कि एउटा बिगेस्ट गोल यो सेट गर्नु भएको छ यहाँ पुगेर अचिभ गरेँ भने म 5 मिनट खुसी हुन्छु। त्यसपछि आई स्टार्ट टु लुक फर द थिङ्स अबभ इट कि म योभन्दा माथि म के गर्न सक्छु, यसलाई बिट गर्न म के गर्न सक्छु, बिकज यो बिगेस्ट च्यालेन्ज इज योर सेल्फ मेरो लागि। एन्ड यु अल सुड बी थिङ्किङ द्याट वे टु कि तपाईँले जस्तो कि लेट्स से देयर इज अ डान्स कम्पिटिसन होइन अनि त्यसपछि तपाईँलाई जित्न मन छ भने तपाईँ के गर्नुहुन्छ, ऊ त्यो केटीले यसरी नाच्छे त्यसलाई त म जित्न सक्छु, ऊ त्यो यसो छ त्यसलाई त म जित्न सक्छु, त्यसलाई अलिक गाह्रो छ त्यसलाई जित्ने गरी चाहिँ मैले नाच्नुपर्छ भनेर सोच्नुभयो भने एउटा लिमिटमा पुगेर त्यो स्टप हुन्छ कि उसलाई त जित्नु हुन्छ तर वर्ल्डमा कतिजना अहेड छ त्योभन्दा बेटर डान्सर्सहरू होइन। तर इफ यु टेल टु यर सेल्फ म आफ्नो बेस्ट नाच्छु कि मेरो जिउले जति सक्छ मेरो बडी जति मुभ हुन्छ म त्यसलाई च्यालेन्ज गरेर आई विल बी द बेस्ट डान्सर द्याट आई क्यान बी। डोन्ट म्याटर कि को छ अर्को कम्पिटिसन को छ, आफ्नो बेस्ट भन्नुको मतलब त यु क्यान डु बेटर देन द्याट भन्ने हुन्छ नि त। इफ यु एम आउट टु बी द बेस्ट अफ युर सेल्फ बट यु हेभ टु नो देयर इज नो लिमिट टु द बेस्ट भर्जन अफ यु के देयर इज अलवेज अ बेटर भर्जन अफ यु। त्यो भयो भने चाहिँ लाइफमा कहिले पछाडि हेर्नु पर्दैन। नो म्याटर इन्टरनेसनल अरिना होस्, नेसनल अरिना होस्, स्कुल लेभल कम्पिटिसन होस् कि घरमै फ्यामिली फङ्सनमा डान्स कम्पिटिसन राखेको होस्, इफ यु एम आउट टु बी द बेस्ट भर्जन अफ युर सेल्फ नो कम्पिटिसन इज बिग इनफ फर यु बिकज तपाईँको बेस्ट भर्जन त त्यही एउटै छ नि त, इन्टरनेसनल कम्पिटिसनमा होस् कि नेसनलमा होस् कि स्कुल लेभलमा होस् अनि त्यो भर्जन त अलवेज बेटर हुन सक्छ भने देयर इज नो लुकिङ ब्याक। सो अलवेज च्यालेन्ज योरसेल्फ, डु नट कम्पेयर योरसेल्फ विथ दिस गर्ल, दिस गाई, द्याट गाई, इट्स अलवेज यु। यो कम्पिटिसन इज अलवेज विथ इन योरसेल्फ। सो सबै कुरा अचिभ गरेँ, थेसिस टपर पनि भएँ, यो पनि भएँ, त्यो पनि भएँ, अब के गर्ने त, वाट्स द बिग गोल अहेड द्याट आई विल बी लुकिङ फरवर्ड टु भन्दाखेरि चाइल्डहुड ड्रिम थियो मिस नेपाल हुने। र म मिस नेपालमा आउनुको रिजन इट वाजन्ट फेम बिकज मलाई फेम इट्स लाइक मिस नेपाल भएपछि फेम सँगसँगै आउँछ बट आई डिड नट स्ट्राइभ फर फेम। म एक्चुली मास्क लगाएर यसरी घुमेर हुन्छ नि बेरेर हिँड्छु, मलाई मान्छेले कहिले त नचिन्ने पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो कि बिकज फेम वाज नट समथिङ द्याट आई एम